यहाँहरू सबैजनालाई ख्रिस्ट येशूको नाउँमा जय मसीह। आज हामी फेरि VS मिनिस्ट्री हजुरहरूको माझमा परमेश्वरको छोटो वचन अनि यो साँझ लिएर आइसकेका छौँ। आउनुहोस् आज हामी मत्तीको पुस्तकबाट मत्ती 15 18 19 20 हामी हेर्नेछौँ। आउनुहोस् हामी सबैजनासँगै पल्टाउनेछौँ। यहाँनिर यसरी लेखेको छ, तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनले मानिसलाई अशुद्ध तुलाउँछन्, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाई र निन्दा बाहिर निस्किन्छ। यहाँनिर हामी हेर्छौँ भने येशू ख्रिस्टले यहाँ अगाडितिर हेर्छौँ भने यहाँनिर शीर्षकमा शुद्ध र अशुद्ध भनेर शीर्षकमा लेखेको छ यो मत्ती 15 माथिपट्टि। अनि यहाँनिर येशू ख्रिस्टले चाहिँ के कुराले मानिसलाई शुद्ध बनाउँछ, के कुराले मानिसलाई शुद्ध बनाउँदैन भन्ने कुराहरू चाहिँ त्यहाँ बताइरहेको हामीले अगाडितिर हेऱ्यौँ भने पाउन सक्छौँ। अनि यहाँनिर चाहिँ भनेको जस्तै कतिपल्ट मान्छेहरूको सोच चाहिँ कस्तो हुन्छ भनेदेखि, मान्छेहरूले कस्तो भन्छ भनेदेखि, मैले यो हाम्रो टोल छरछिमेकी समाज हाम्रो परिवारमा प्राय भन्ने गरिरहेको हुन्छ कि फलानु मान्छेको मुख चाहिँ एकदमै छुच्छु छ तर मन चाहिँ एकदम सफा छ, एकदम मन पाप छैन तर उसले एकदमै उसको मुख चाहिँ छुच्चो छ भन्ने कुराहरू गर्दछ होइन। तर त्यो कुरालाई चाहिँ ठिक विपरीत यहाँनिर येशू ख्रिस्टले एकदम क्लियरली भन्नुभएको छ कि जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्किन्छन् र तिनले नै मानिसलाई अशुद्ध तुल्याउँछ भनेर भनिरहेछ होइन। भनेपछि त मान्छेको, हामी मानिस जातिको बोली जस्तो छुच्चो छ, द्याट मिन्स त्यो बोली मात्र हाम्रो जिब्रो मात्र छुच्चो भएको होइन कि हाम्रो हृदयमा नै त्यो छुच्चोपना, त्यो भनौँ त्यो खराब कुरा, अनि कसैको विषयमा कुरा काट्ने, अनि उहाँहरूको त्यो हृदयमा नै भएको कारणले गर्दाखेरि नै त्यो मुखबाट चाहिँ त्यस्तो कुरा निस्केको, अरूको कुरा काट्ने, अरूको बदख्वाई गर्ने, अरूलाई नराम्रो भन्ने, अरूलाई एउटा भनौँ छुच्चो बोली बोल्ने, अनि त्यो त्यसै निस्केको होइन कि त्यो भित्र हृदयबाटै भएको, हृदयमै ती कुराहरू छ्याप छ्याप्ती भएको कारणले गर्दाखेरि चाहिँ निस्केको भन्ने कुरा चाहिँ हामी यहाँनिर वचनमा हामी एकदमै प्रष्टै लेखेको हामीले पाउन सक्छौँ है। अनि वचनमा अरू हामी बाइबलमा अरूतिर हेर्छौँ, अरू पुस्तकतिर हेर्छौँ भने त्यहाँ अरू पुस्तकमा पनि त्यहाँनिर भनेको हामीले कति पाउँछौँ कि मानिसहरूको चाहिँ जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ भन्ने कुरा होइन। अनि त्यही भएर हामी मानिस जाति चाहिँ बोल्दाखेरि एकदमै विचार गरेर बोल्नुपर्ने, हामी स्पेसली हामी ख्रिस्टको अनुयायीहरू, हामी आफैलाई फलोअर अफ क्राइस्ट भनेर परमेश्वरलाई पछ्याउने छोराछोरीहरू भन्छौँ भने चाहिँ हामीले चाहिँ आफ्नो बोलीलाई चाहिँ एकदमै सुधार्नुपर्ने कुरा है। अनि त्यो कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्छ। अनि हामीले के कुरा याद गर्नुपर्छ भनेदेखि, कुनै मानिसको बोलीले नै त्यो मानिसको चाहिँ पहिचान गराउँदछ है। कति तपाईँले याद गर्नुभएको छ कि भएको छैन, अनि हाम्रो छरछिमेकी टोलतिर कोही मानिसहरू बोल्दैछ भने हामीलाई थाहा हुन्छ कि त्यो मानिस चाहिँ कस्तो जाति होला, अनि लाइक कस्तो खालको नेचर, कस्तो खालको स्वभावको होला भन्ने हामीले त्यतिखेर नै उसको पहिचान चाहिँ हामीले थाहा गर्न सकिसकेका हुन्छौँ। सो द्याट त मान्छेले नि आफ्नो क्लारिफिकेसन दिनलाई के भन्छ त होइन, मेरो मुख मात्र छुच्चो हो तर मेरो मन एकदम सफा छ भनेर आफ्नो क्लारिफिकेसन दिइरहेको हुन्छ होइन, होइन कि म यस्तो होइन भनेर है। तर हामी वास्तवमा यहाँ वचनमा हेर्छौँ भने अनि त्यहाँनिर येशू ख्रिस्टले चाहिँ प्रष्टैसँग भन्नुभएको छ, हाम्रो हृदयमा जे कुरा भरेको छ, जे कुरा बास गरिरहेको छ, जे कुरा चाहिँ छ्याप छ्याप्ती छ, त्यही कुरा नै हाम्रो जिब्रोबाट, हाम्रो मुखबाट निक्लिने कुरा, बोलिने कुरा है। सो एकदमै याद गर्नुपर्छ। अनि यो जिब्रोको कुरालाई चाहिँ जस्तै हामीले हितोपदेशको पुस्तकमा हामीले थाहा गर्न सक्छौँ कि त्यहाँनिर जीवन र मृत्युको शक्ति चाहिँ है अनि जिब्रोमा छ भन्ने कुराहरू होइन। सो यो चाहिँ एकदम गहन कुरा हो, अनि यो कुराले गर्दा चाहिँ धेरै नै असर पार्दछ प्रियहरू है। अनि एउटा मैले एउटा सत्य घटना मैले सुनेको थिएँ, अनि एउटा व्यक्ति चाहिँ
उसको चाहिँ एकदमै अल्प आयुमै उसको मृत्यु भयो होइन अनि एकदमै नराम्रोसँग उसको चाहिँ मृत्यु भयो अनि भरे किन उसलाई उसको यति अल्प आयुमै मृत्यु भयो हुन नपर्ने समयमा एकदमै छोटो भनौँ एकदम यङ एजमा किन यो भयो भन्दाखेरि चाहिँ अनि उसको उसले बोलिने कुराहरू उसले गरिने कुराहरू उसको साथीभाइ छरछिमेकसँग चाहिँ अवलोकन गर्दाखेरि चाहिँ उसले चाहिँ धेरै आफ्नो मुखले चाहिँ मृत्यु स्वीकार्ने म मर्नु पाए पनि हुन्थ्यो म चाँडै मर्छु मलाई मर्नु मन छ होइन मलाई यो संसारमा बस्नु मन छैन लाइक त्यस्तो कुराहरू चाहिँ उसको मुखले बोलेकै गरेको कारणले गर्दा चाहिँ साँच्चीकै इन रियलमा चाहिँ अलि त्यो हुन आएको कुरा है अनि जस्तै अघि मैले भने वचनमा जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ हामी जीवन बोल्छौँ भने हाम्रो जीवनमा जीवनै आउँदछ सकारात्मक कुराहरू हामी कन्टिन्यू बोल्छौँ भने सकारात्मक कुराहरू नै हाम्रो जीवनमा हुन्छ तर एभ्री टाइम हामी यो जिब्रोले नकारात्मक कुराहरू बोल्छौँ भने अभियसली हाम्रो जीवनमा चाहिँ नकारात्मक कुराहरू नै हुँदछ सो हामी चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा है अनि जो हाम्रो जिब्रो हाम्रो बोली चलाउन नजान्दाखेरि चाहिँ हामीले चाहिँ जीवनमा ठुलो परिणाम भोग्नु पर्दछ प्रियहरू सो हामी चाहिँ एकदम विचार गर्नुपर्छ यो जिब्रोलाई चाहिँ हामीले कसरी चलाउने होइन हाम्रो मुखबाट चाहिँ के शब्द निकाल्ने हामी चाहिँ कस्तो कुराहरू निकाल्ने भन्ने कुरा है अनि जिब्रोको विषयमा चाहिँ हामीले यता याकुबको पुस्तकमा हेर्छौँ भने पनि त्यहाँ पनि जिब्रोको विषयलाई लिएर चाहिँ कति कुराहरू गरेको छ है अनि याकुब 3:9 हेर्छौँ भने चाहिँ त्यहाँनिर क्लियरली यहाँनिर लेखिएको छ कि एउटै मुखबाट होइन मानिसको एउटै मुखबाट आशीर्वाद निक्लिने एउटै मुखबाट कसैलाई श्राप निक्लिने होइन त्यो त राम्रो होइन भन्ने कुराहरू हामीले पाउँछौँ होइन याको 3:6 हेर्छौँ भने यो चाहिँ के त एकदम घातक चञ्चल आगो जस्तै भन्ने कुराहरू हामीले त्यहाँनिर पाउँछौँ होइन अनि फेरि त्यहाँ 3:2 हेर्छौँ भने चाहिँ मानिसले आफ्नो बोल्ने कुरामा चाहिँ भुल गरेन भने चाहिँ आफ्नो सबै शरीरलाई चाहिँ होइन एकदम लगाम लगाउन सक्छ त्यो मानिस चाहिँ सिद्ध हुन्छ भन्ने कुरा है सो हामीले चाहिँ आजको दिनहरूमा हामी सबै ठाउँमा हामी मानिससँग बोल्नुपर्ने हुन्छ हाम्रो अफिस हाम्रो घर हाम्रो मण्डली हाम्रो समाजमा हामी बोलिरहनु पर्ने हुन्छ मान्छेहरूसँग हामी इन्टरेक्ट गर्नुपर्ने हुन्छ सो हामीले बोल्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्छ कि हामी के बोल्दैछौँ हाम्रो जिब्रोबाट कस्तो शब्दहरू निक्लिँदैछ यही मुखबाट परमेश्वरको प्रशंसा निक्लिने यहाँ हाम्रो जिब्रो हो यो हाम्रो बोली हो कतै यही मुखबाट त कसैको लागि हामीले शराब बोलिरहेको छैनौँ है अनि कतै हाम्रो हृदयमा भएको कुराहरूलाई पनि हामीले तलास्नु पर्दछ यदि हाम्रो मुखबाट यस्ता कुराहरू कन्टिन्यू निक्लिन्छ भने हाम्रो चाहिँ हृदयलाई तलास गर्दै हृदयमा चाहिँ परमेश्वरको वचनले जब हामी छ्याप्ती अनि उहाँको कुराहरू राख्छौँ भने चाहिँ हाम्रो जिब्रोबाट पनि सकारात्मक कुराहरू जीवनको कुराहरू निक्लिँदै जान्छ प्रियहरू त्यही भएर म यहाँलाई यही आह्वान गर्न चाहन्छु हाम्रो बोलीलाई हेरौँ है हाम्रो बोलीलाई हेरौँ हामी कस्तो कुराहरू बोल्दैछौँ हाम्रो जिब्रोले कस्तो कुराहरू निकाल्दैछ हाम्रो हृदयलाई तलास गरौँ हाम्रो हृदयभित्र कस्तो कुराहरू छ होइन अनि कतै हाम्रो जिब्रोबाट निक्लिरहेको त्यो शब्दहरूले कतै हाम्रो होल बडीलाई त दूषित बनाइरहेको छैन सम्पूर्ण शरीरलाई त खराब बनाइरहेको छैन मानिसहरूको अगाडि एउटा हामी नराम्रो पहिचान पो भइरहेको छौँ कि है अनि त्यही कारणले गर्दाखेरि म यहाँहरूलाई यही सजेस्ट गर्न चाहन्छु कि हामी चाहिँ मुखबाट एकदम परमेश्वरको प्रशंसा हुने कुरा मानिसहरूलाई सुन्दा पनि एकदम आदरणीय हुने कुराहरू एकदम जीवनको कुराहरू बोलौँ सकारात्मक कुराहरू बोलौँ र आफ्नो जीवनमा पनि ती सबै सकारात्मक कुराहरू भएको हेरौँ र हाम्रो जीवनमा पनि एकदमै अनि असल कुराहरू भएको अनि सबैबाट पनि एकदमै स्याबासी अनि परमेश्वरबाट पनि अनि त्यो साँच्चीकै एकदमै आशिष भएको जीवन हामी हेरौँ प्रियहरू आउनुहोस् हामी प्रार्थना गर्नेछौँ परमेश्वर बुवा म प्रार्थना गर्दछु अनि कतिपल्ट हामी आफ्नो बोल्ने कुरालाई ध्यान दिँदैनौँ पिता परमेश्वर हामी के बोली पठाउँछौँ अनि म प्रार्थना गर्दछु जो जति मलाई हेर्दै हुनुहुन्छ अनि हामीहरू सबैजना अनि आफ्नो बोल्ने कुरालाई चाहिँ एकदम सुधार्नलाई प्रभु अनि वचनमा तपाईँ आफू स्वयंले भन्नुभयो कि बोल्ने कुराले मान्छेलाई अशुद्ध बनाउँछ सारा शरीरलाई नै अशुद्ध बनाउँछ भन्ने कुरा यता याकुबको पुस्तकमा हेर्छौँ भने त्यहाँनिर हामीले पाउँछौँ अनि यो चाहिँ एकदम अधर्मको एउटा चञ्चले आगो नै हो
त्यसलाई चाहिँ पुरै जलाएर राख बनाउँछ भन्ने कुराहरू. सो यो बोली हाम्रो जिब्रोलाई चाहिँ हामीले लगाम नलाउँदाखेरि धेरै परिणामहरू भोग्नु पर्दछ. अनि जो जतिको बानी छ प्रभु, अनि एकदमै छुच्चो बोल्ने तर हृदय चाहिँ सफा छ भन्ने जुन चाहिँ त्यो भ्रम पैदा गरेर बसेको छ प्रभु, म प्रार्थना गर्दछु उहाँहरूको अनि हृदयको आँखाहरू खुलेको होस् प्रभु, किनकि तपाईँले वचनमा भन्नुभएको छ जे कुरा हृदयमा छ त्यही कुरा मुखबाट निक्लिन्छ भनेर. आजदेखि उसो आफ्नो हृदयहरूलाई तलास गर्दै अनि जो जसले मलाई हेर्दै हुन्छ उहाँ सबैजनाले सकारात्मक कुराहरू बोल्ने, जीवन बोल्ने, आशिषका कुराहरू बोल्ने र आफ्नो जीवनमा पनि ती कुराहरू प्राप्त गर्ने, आशिषकै कुराहरू प्राप्त गर्ने छोराछोरी सबैलाई तपाईँले बनाउनुहोस् भन्दै यो सबै बिन्ती प्रार्थना प्रेम गर्नुहुने येशु प्रभु तपाईँको नाउँमा आमेन. हुन्छ, यहाँहरू असल कुरा बोल्नुहोस्, आफ्नो जिब्रोले जहिले पनि जीवनको कुरा बोल्नुहोस्, आफ्नो हृदयलाई तलास्नुहोस् अनि आफ्नो हृदयमा पनि परमेश्वरको वचन अनि उहाँको प्रतिज्ञा राख्नुहोस्, सकारात्मक कुराहरू राख्नुहोस् र आफ्नो जीवनमा त्यही सकारात्मक र आशिषको कुराहरू भएको अनि भएर तपाईँ आशिषित हुनुहोस्. आमेन. हुन्छ, यहाँ सबैजनालाई जय मसीह.